संविधान भनेको के हो? संविधान देशको प्रमुख कानून हो भन्ने त हामीले सुने जानेकै कुरा हो। आज हामीलाई संविधान किन चाहिन्छ भन्ने विषयमा कुरा गरौँ। मानिसलाई चाहिने कुरा अनेक छन्, त्यसमध्येको एउटा हो आफ्नो जीवनमा प्रभाव पार्ने निर्णयहरूमा आफ्नो मत राख्न सक्ने हक र हैसियत। गाँस, बास र शिक्षा, हिंसा र विभेदबाट सुरक्षा र संरक्षण, अनि व्यक्ति र समुदायका रूपमा पहिचान र सम्मान। आफ्ना आवश्यकताहरूको पूर्ति गर्न सहयोग गरून् भनेर जनताले सरकारहरू बनाउँछन् र समाजको हितका लागि काम गरून् भनेर तिनलाई शक्तिशाली बनाउँछन्। हो, आफ्नो जिम्मेवारी पूरा गर्नका लागि सरकारहरूलाई शक्ति त चाहिन्छ, तर असीमित शक्तिले भ्रष्टाचार, तानाशाही र उत्पीडनतिर धकेल्छ भन्ने कुरा हामीले इतिहासमा पटक पटक देखेका छौँ। स्वतन्त्र, निष्पक्ष र नियमित निर्वाचनले नै राम्रो सरकार बन्ने कुरा सुनिश्चित गर्न सक्छ। निर्वाचनले जनतालाई आफूले चाहेका व्यक्तिलाई सत्तामा ल्याउने र राम्रो काम नगर्नेलाई फ्याँक्ने अधिकार दिन्छ। तर चुनाव जितेर जानेहरूले आफ्नो शक्तिको प्रयोग कसरी गर्छन् भन्ने कुरालाई नियन्त्रण गर्न केही आधारभूत नियमको आवश्यकता सधैँ नै पर्छ। जनप्रतिनिधिहरूले आफ्नो शक्ति प्रयोग आफ्नो स्वार्थपूर्तिका लागि नभई जनताको अधिकारको सम्मान र जनचाहनाको प्रवर्धन गर्नको लागि गरून् भन्ने यसको मुख्य ध्येय हो। फुटबल खेलमा खेलका निश्चित नियम र रेफ्री भए जस्तै लोकतन्त्रमा पनि खेलाडीलाई बाँध्न सक्ने नियमहरू चाहिन्छन्। हामीलाई यस्तै नियमहरूका लागि संविधान चाहिएको हो। संविधान पनि कानुन नै हो, तर यो सामान्य कानुन होइन। संविधान देशको सर्वोच्च कानुन हो, जसले सरकार बनाउने, त्यसलाई व्यवस्थित गर्ने र शक्ति प्रदान गर्ने काम गर्छ। आवश्यक अरू कानुन कसरी बनाउने र तिनको कार्यान्वयन कसरी गर्ने भन्ने कुरा समेत संविधानले नै निर्धारण गर्छ। अरू कानुन हेरी संविधान बदल्न वा संशोधन गर्न पनि अप्ठ्यारो हुन्छ, जसले गर्दा सत्तासीनहरूले आफू खुसी संविधानमा फेरबदल गर्न सक्दैनन्। जसरी जित्ने टोलीले आफू खुसी नियम बनाउन पायो भने फुटबल खेल निष्पक्ष हुन सक्दैन, त्यसरी नै सत्तासीनहरूले आफ्नो लहड र सनक अनुसार संविधानमा हेरफेर गर्न पाउने हो भने लोकतन्त्र पनि निष्पक्ष हुँदैन। संविधानले राज्यको ऊर्जा र शक्तिमा काठी कस्छ र त्यसको लगाम जनताको हातमा दिन्छ, ताकि त्यसको नियन्त्रण जनताले नै गर्न सकुन्। त्यसैले जुन बेला मानिसहरू एउटा नयाँ र पक्षपात रहित समाजको स्थापना गर्न अग्रसर हुन्छन्, उनीहरूले गर्ने पहिलो काम नै नयाँ संविधान लेखन हो। नर्वेले सन् 1814 भारतले सन् 1950 दक्षिण अफ्रिकाले सन् 1996 र कोलम्बियाले सन् 1991 आआफ्नो संविधान लेखे। विश्वका प्राय सबै मुलुकमा राज्य शक्तिको प्रयोगलाई नियमसङ्गत बनाउनका लागि संविधानको व्यवस्था गरिएको हुन्छ। अर्कोतर्फ के पनि देखिन्छ भने जब लोकतान्त्रिक सरकारहरू अवैधानिक रूपले अपदस्थ गरिन्छ, त्यसबेला कु गर्ने नेताहरूको मुख्य ध्यान नै संविधानलाई ध्वस्त पार्नुमा केन्द्रित हुन्छ। उनीहरू आफूलाई बलपूर्वक शासन गर्नमा बाधा गर्ने कुनै पनि कुरा देख्न चाहँदैनन्। त्यसैले संविधानले शासकहरूको शक्तिलाई व्यवस्थित र सीमित दुवै गर्छ। अब यो कसरी हुन्छ त? त्यसका लागि धेरै उपायहरू छन्। पहिलो उपाय भनेको विभिन्न राजनीतिक संस्थाहरूबीच राज्य शक्तिको बाँडफाँड गर्ने हो। उदाहरणका लागि शक्तिको बाँडफाँड राष्ट्रपति र प्रधानमन्त्रीबीच, व्यवस्थापिकाका दुई सदनबीच, अथवा सरकारका विभिन्न तहमध्ये सङ्घीय तह, प्रादेशिक तह वा स्थानीय तहबीच गर्न सकिन्छ। संविधानले यी संस्थाहरूको शक्ति निर्धारण गर्नुका साथै यिनीहरूबीचको सम्बन्धलाई पनि नियमन गरेको हुन्छ।
यसले शक्ति एउटा ठाउँमा केन्द्रित नरही घुमिरहन्छ भन्ने पनि सुनिश्चित गर्छ। हामीले एकपटक एउटा उम्मेदवार वा पार्टीलाई भोट दिउँला, तर केही वर्षपछि तिनीहरूको पदावधि सकिन्छ र हामीले अरू कसैलाई चुन्ने मौका पाउँछौँ। यस्तै संवैधानिक नियमनका कारण कुनै पनि व्यक्ति, पार्टी वा संस्थाले धेरै शक्ति सञ्चय गर्न वा धेरै लामो समयसम्म सत्तामा रहिरहन पाउँदैन। यसका साथै निर्वाचित संसद र सरकार जस्ता राजनीतिक संस्था एवं अदालत, सेना, प्रहरी, कर्मचारी तन्त्र जस्ता राज्यका स्थायी र तटस्थ संस्थाहरू बीचको शक्तिको बाँडफाँडमा विशेष ध्यान पुर्याउनु पनि ज्यादै महत्त्वपूर्ण कुरा हो। संविधानले सरकारले गर्नै पर्ने र गर्नै नहुने काम उल्लेख गरेर पनि राज्य शक्तिको सीमा तोकिदिएको हुन्छ। उदाहरणका लागि, कसैलाई पनि यातना दिन पाइँदैन, कसैलाई पनि अकारण बन्दी बनाउन पाइँदैन र कसैको पनि अभिव्यक्तिको स्वतन्त्रता हनन गर्न पाइँदैन। संविधानका अन्य प्रावधानहरूले जनतालाई शिक्षा, स्वास्थ्य उपचार, सरसफाई वा आवास जस्ता आधारभूत मानव आवश्यकताहरू उपलब्ध गराउन सरकारलाई निर्देशन दिन सक्छन्। संविधानले बहुमतलाई मात्रै संरक्षण गर्दैन, संविधानले अल्पसंख्यक र सीमान्तकृत समूहको सुरक्षा, सरकारमा उनीहरूको सहभागिता र उनीहरूको पहिचान तथा संस्कृतिको संरक्षणका लागि पनि विशेष व्यवस्था गरेको हुन सक्छ। अधिकांश संविधानहरूमा राष्ट्र निर्माणको पनि जिम्मेवारी हुन्छ। संविधानले राष्ट्रिय एकतालाई मूर्त रूप दिन र राष्ट्र अनि त्यसका नागरिकको पहिचान परिभाषित तथा उजागर गर्न प्रयत्न गरेको हुन्छ। संविधानले नागरिकलाई, सरकार स्वयंलाई र बाहिरी संसारलाई राष्ट्र के हो, राष्ट्र केका लागि बन्छ, यो राष्ट्र कसरी जन्मियो र भविष्यका लागि यसका दृष्टिकोण के छन् जस्ता प्रश्नको पनि उत्तर दिन्छ। एउटा राम्रो संविधान शान्तिपूर्ण, समृद्ध र लोकतान्त्रिक समाज निर्माणको पथको एउटा सिँढी मात्र हो, तर राष्ट्र निर्माणको राजमार्गको आधार पनि संविधान नै हो। एउटा राम्रो संविधानले राज्य सञ्चालनका लागि आवश्यक नियमहरू बनाएर जनताको लोकतान्त्रिक आकाङ्क्षा यथार्थ हो र यो सधैँ त्यसै रूपमा रहिरहन्छ भन्ने कुरा सुनिश्चित गर्न सहयोग गर्छ।